मोरङको मिक्लाजुङ इन्भेस्टमेन्ट कम्पनी प्रालीले समुदायलाई असर पर्ने गरी अलकत्रा पगाल्न थालेपछि स्थानीयको स्वास्थ्यमा गम्भीर असर देखा परेको छ। मापदण्ड विपरीत समुदायको बीचमा अलकत्रा पगाल्न थालेपछि स्थानीयहरू आक्रोशित भएका छन्। गाउँघरमा भएका पशु चौपाया मर्ने र बालबालिकाको स्वास्थ्यमा असर पर्न थालेपछि स्थानीयले उद्योगमा तोडफोड समेत गरेका थिए। मानव स्वास्थ्यमाथि खेलबाड गर्ने उद्योग तोडफोडको आरोपमा इलाका प्रहरी कार्यालय उर्लाबारीले स्थानीय चारजना युवालाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका अर्जुन श्रेष्ठ र गोपाल देउजालाई प्रहरीले छोडे पनि मनोज लिम्बू र सन्तोष लिम्बू भने इलाका प्रहरी कार्यालय उर्लाबारीको नियन्त्रणमा छन्। सुरुमा च्याउ उद्योग खोल्ने भने पनि पछि अक्सप्लान प्रविधिको उद्योग सञ्चालनमा ल्याएको स्थानीयहरूको भनाइ छ। पटक पटक विरोध गर्दै उद्योग सञ्चालनमा रोक लगाए पनि निर्माण पक्षले व्यवस्था गर्दै आएको छ। स्थानीय जनप्रतिनिधि र निर्माण पक्षबीच समुदायलाई असर गर्ने गरी उद्योग सञ्चालन नगर्ने सहमति भए पनि उद्योगले सहमति कार्यान्वयन नगर्दा उनीहरूले विरोध सुरु गरेका हुन्। उद्योगबाट निस्कने धुवाले गाउँमा रहेका मानिस मात्र नभई जनावरमा पनि प्रत्यक्ष असर पर्न थालेको स्थानीयको गुनासो छ। यो बस्ने भनेर पहिले हामीले नबस्नु भन्दाखेरि होइन अलकत्र भनेर भनेको थियो, गनाउँदैन भन्दै भनेको थियो नि त। अहिले सबै गनाएर मान्छेले धेरै असर गरेर चाहिँ यस्तो गरेर आन्दोलन भइरहेको छ नि। अनि खा सुत्नै नसकिने अब बस्नै नसक्ने गरी गनाउँछ नि मान्छेलाई त ज्वरो आउने जस्तो गर्छ, बकाउँछ। हामीलाई च्याउ फ्याक्ट्री भनेर भन्थ्यो, अनि फेरि कसो उयो त्यहाँ बस्ने बाबालाई सोध्यौँ, अनि के हो दाजु यहाँ भन्दाखेरि अलकत्रा फ्याक्ट्री भन्यो। अनि दाजु पछि हामीलाई असर हुँदैन यतिकै नजिक आएर त्यस्तो गन्ध हुँदैन त बहिनी भनेर भन्नुभयो। अब हामीले त देखेको पनि थियौँ न जानेको पनि थियौँ न, अब अहिले गर्दाखेरि डङ्ग अहिले नै त्यहाँ नै नचलाइकन कस्तो गनाउँछ। प्रत्यक्ष देखेको समस्या भन्नुहुन्छ भने धुवा व्यापक आएर सास पनि फेर्न सकिँदैन। एकछिन पाँच मिनट मात्रै मान्छे कोही एकछिन एक्जाम लिनुको लागि त्यहाँ बस्यो भने त्यसै नाक खोलेर भन्नुहुन्छ भने एकदम सास पनि फेर्न साह्रो क्या। एकदम हामी अहिले एकदम नरममा छौँ नि, तर त्यो समयमा हामी नरम हुँदैनौँ। त्यहाँनिर एनी टाइम हामी धुवा खाइरहेछौँ खानु। उद्योगले अलकत्रा पगाल्न थालेपछि स्थानीय कृषकले फर्ममा पालेका कुखुरा खसी मर्ने र स्कुले बालबालिकाको आँखा सुनिने, खोकी लाग्ने जस्ता समस्या देखा परेको विद्यार्थीहरू बताउँछन्। बनिसकेपछि चाहिँ कस्तो भयो भन्दा सुरुमा सबैलाई असर गरोस्, मेन भनेको सानो केटाकेटीहरू, हाम्रो गाउँमा धेरै छौँ नि त, सानो केटाकेटीहरूलाई चाहिँ एकदम धेरै असर गरेको छ यो धुवाले। आँखा सुनाउने अब सानो सानोहरूको त त्यस्तो क्षमता पनि हुँदैन नि त, त्यही भएर त्यो एकदम असर गरिरहेछ त्यो धुवाले चाहिँ हामीलाई। म पनि पढ्दैछु अहिले, म पढ्दा पढ्दै यो धुवाले गर्दा आँखाबाट आँसु आउनेहरू सुन्निने हुन्छ। यता उद्योग रेखदेख गर्दै आएका इन्चार्ज जगन्नाथ रेग्मीले भने स्थानीयको स्वास्थ्यमा असर नपर्ने गरी उद्योग सञ्चालन गरे पनि स्थानीय युवा आएर तोडफोड गरेको दावी गरे। सबैजना यहाँ थिएनन्, थोरै मात्रै थियौँ। अब तिनीहरू उहिले पनि एकचोटि आएर उनीहरूले यो गर्न बन्द गर्न लागेको थियो। उनीहरूले बन्द गर भन्दा हामीले बन्द गरेको थियो, तर अब हामीले हावाको कन्डिसन हेरेर मात्रै चलाउने गरेको थियो। जब पश्चिमबाट पूर्व हावा जान्छ अनि मात्रै हामीले चलाउने गरेको थियो। स्थानीयको विरोधपछि मापदण्ड विपरीत सञ्चालनमा आएका र मानव स्वास्थ्यमा असर पर्ने कुनै पनि उद्योग सञ्चालनमा रोक लगाउने उर्लाबारी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष भीष्म बुढा थोकीले बताए। उर्लाबारी 3 सञ्चालन हुने उद्योगहरूले मानव स्वास्थ्यमा प्रत्यक्ष असर पुर्यायो भने त्यो उद्योगहरू कि मानव स्वास्थ्यमा असर नपर्ने गरी सञ्चालन गर्नु पर्यो, होइन भने त्यो उद्योगहरूले निरन्तरता पाउँदैन। कानुन अनुसार मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने यस्ता उद्योग समुदायबाट 3 किलोमिटर टाढै रहनुपर्ने प्रावधान छ। उद्योगले भने सो नियमको पालना नगरेको पाइएको छ।